आदरणीय दर्शकवृन्द नमस्ते. आजको यस अमेरिकन कन्भर्सेसन्स अर्थात् अमेरिकी संवाद कार्यक्रममा हामीसँग युवा समाजसेवी तथा आर्थिक क्षेत्रमा न्युयोर्कमा बसेर आफ्नो पेसालाई अर्थलाई आफ्नो पेसा बनाउनु भएका हाम्रा एकजना व्यक्तित्व हुनुहुन्छ. उहाँको नाम कृष्ण पोखरेल. हामी हार्दिक स्वागत गर्न चाहन्छौँ. नमस्कार हजुर, धन्यवाद हजुर. अनि सन्चै हुनुहुन्छ? एकदम पर्फेक्ट हजुर, राम्रो छ. अनि यहाँलाई कस्तो छ? म ठिक छु, थ्याङ्क यू. हजुर, अनि के गर्दै हुनुहुन्छ आजकल यहाँ? मैले त खास अब खास गरी मेरो प्रोफेसनको हिसाबले म फाइनेन्सियल सर्भिसेस मतलब सर्भिस काम सर्भिसेस प्रोभाइड गर्ने प्रोभाइडरको रूपमा काम गर्छु न्युयोर्क लाइफ इन्सुरेन्स कम्पनीमा. हजुर, न्युयोर्क बेस र विभिन्न स्टेटहरूमा हेर्छु. अब बेसिकली त्यो फाइनेन्सियल सेक्टरतिर काम गर्छु. मेरो आफ्नो जब चाहिँ प्रोफेसन त्यही नै हो. त्यसको अलावा अरू सामाजिक एक्टिभिटिजहरू सामाजिक संस्थाहरूसँग इन्भल्भ पनि छु. सामाजिक काम गर्दा धेरै नै आत्मसन्तुष्टि प्राप्त हुने भएको हुनाले चाहिँ प्रोफेसन त सँगै छँदैछ. सामाजिक कार्यलाई पनि एउटा परिपूरकको रूपमा चाहिँ अगाडि बढाउँदै लगिरहेको छु. यो समाज सेवा त्यही भन्नु खोज्नु भयो नि त? हजुर, समाज सेवा एक्टिभिजम भन्छ होइन, सोसल सर्भिस. के कुराले तान्यो तपाईँले त्यतातिर समाज सेवामा जानलाई अमेरिका आइसकेपछि पनि? एकदम सान्दर्भिक कुरा गर्नुभयो. यो वास्तवमा के रहेछ भने यो मैले समाजसेवा गर्नुपर्छ भन्ने कुरा मलाई कसैले तपाईँको चाहिँ नि यस्तो गर भनेर डाइरेक्ट नगरिकन भित्रैबाट यो स्वतस्फूर्त रूपमा चाहिँ नि जब यो सामाजिक चाहिँ नि भावना निस्किन्छ त्यसमा सँगसँगै हिजोको दिनमा पनि समाज सेवातिर आफूले कति कन्ट्रिब्युसन गरियो भन्ने कुराले पनि थोरै चाहिँ नि एउटा इन्सपाइरेसन चाहिँ मिलेको हुँदो रहेछ. म नेपालमा हुँदा पनि त्यो सामाजिक विभिन्न सेक्टरमा चाहिँ इन्भल्भ थिएँ. यहाँ आइसकेपछि पनि मैले मेरो कामको सट्टा बचेको समयमा सामाजिक काम गर्दाखेरि त्यो काम गरेको सट्टाभन्दा सामाजिक काम गर्दाखेरि बढी आनन्दको अनुभूति चाहिँ मैले पाएँ. त्यसले गर्दा हामी सामाजिक प्राणी त हो नि होइन? त्यसले गर्दाखेरि अझ दिन प्रतिदिन चाहिँ यो समाज क्षेत्र सामाजिक भनौँ न एक्टिभिटिजहरूमा इन्भल्भ हुन चाहिँ अझ बढी आनन्द र इन्करेजमेन्ट चाहिँ हुन्छ मेरो लागि चाहिँ. त्यो वास्तवमा अब अरू कसैलाई विभिन्न तरिकाले हुन्छ होला होइन, त्यसले गर्दा पनि म अझै तपाईँको सामाजिक क्षेत्रमा लाग्नुपर्छ भनेर बचेको समयमा दौडिरहेको हुन्छु. हजुर, यो सामाजिक क्षेत्रमा अहिले आजकल अलिकति अमेरिकी नेपाली सामुदायिक बजारमा हामीले सुन्ने गरेको भर्खरको कुराहरूलाई ल्याउँदाखेरि तपाईँको पनि यो एनआरएन अथवा गैर आवासीय नेपालीहरूको अमेरिकाको नेसनल कोअर्डिनेसन कमिटीमा यहाँले चाहिँ नि अहिले उम्मेदवारी दिनुभएको छ महासचिव पदको लागि भन्ने सुनेको आधारमा हामी यहाँलाई के प्रश्न गर्न सक्छौँ कि तपाईँ एनआरएन मुभमेन्टमा एकदम सक्रिय तरिकाले संलग्न हुन चाहनुहुन्छ भनेर? हो, अहिले चाहिँ यो एनआरएनको कुरा चाहिँ नि विगत लामो समयदेखि अमेरिकामा एनआरएनको सङ्गठन भनौँ न एक किसिमको मोमेन्टम चाहिँ नि एकदमै सुस्त स्थितिमा थियो. एक किसिमले भनियो भने एउटा बन्द कोठाभित्र राखिएछ भन्ने खालको पनि विभिन्न एङ्गलबाट त्यो खालको आरोप प्रत्यारोपको कुराहरू पनि निस्किया हो. र हामीले चाहिँ यो एनआरएनलाई विशेष गरी हामी नेपालीहरू जो नेपालबाट टाढा अमेरिकामा आइसकेपछि चाहे हामी एनआरएनको मेम्बरसिप लियौँ चाहे नलियौँ हामी सबै एनआरएन नै हो. र यसले के गर्छ भने हामीले ती नेपालीहरू जो अमेरिकामा बसेर लामो समय आफ्नो बिजनेस व्यवसाय काम गरेर बसेका नेपालीहरूलाई युनाइटेड गर्न सकेनौँ. किन भन्दा यो आन्तरिक विवाद र यसलाई चाहिँ तपाईँको अलिकति डेमोक्रेटिक प्रोसेसबाट ती इच एन्ड एभ्री सिङ्गल नेपालीहरूले चाहिँ एक्सेस गर्न सक्ने अर्गनाइजेसन बनाउन सकेनौँ. सबैभन्दा मेन जड त्यो हो. त्यसले गर्दा अब यो एनआरएनलाई चाहिँ हामीले सबै नेपालीहरूको एक्सेस पुग्न सक्ने संस्था र सबै नेपालीको रिप्रेजेन्ट गर्न सक्ने संस्थाको रूपमा डेभलप गर्नुपर्छ. र हामी सबै नेपालीहरूलाई भोलि पर्ने समस्याहरू यहाँको गभर्मेन्टसँग कनेक्ट गर्ने कुराहरूमा पनि एनआरएनले चाहिँ रिप्रेजेन्ट गर्नुपर्छ भन्ने खालको विषयलाई लिएर चाहिँ हामी युथहरू जेनरली हुन त यहाँ धेरै अग्रजहरूले यो कुरामा
एनआरएनलाई आजको दिनसम्म लिएर उनलाई धेरै काम गर्नुभएको छ, उहाँहरूलाई पनि म एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। तर पनि अब के भन्दा उहाँहरू एज अ स्पेसल एडभाइजर रूपमा बसेर, एडभाइजरको रूपमा बसेर चाहिँ नयाँ व्यक्तित्वहरू जसले एनआरएनलाई चाहिँ एक किसिमको चाहिँ नि तपाईँको चाहिँ नि अलि सशक्त रूपमा लिएर जान सक्छ र एउटा अम्ब्रेला अर्गनाइजेसन बनाउन सक्छ अमेरिकामा, सबै अर्गनाइजेसन त्यसको अन्डरमा रहन् हुन्छ, आफ्नो ठाउँमा आफ्नै सङ्गठनको आफ्नै चाहिँ भिजन महत्त्व गोल आफ्नै ठाउँमा होला मिसन, तर पनि एनआरएन थ्रु चाहिँ नि एनआरएनले चाहिँ नि सबै नेपालीको हाम्रो एनआरएन भन्ने हामीले गराउन सक्नुपर्छ। त्यसैको लागि नै मैले यो वास्तवमा तपाईँले भन्नुभयो, यो पत्र पत्रिकामा साथीहरूले यो कुरा पनि लिएर आइसक्नु भएको छ, मैले त्यसैको लागि नै एनआरएनको महासचिवको लागि चाहिँ आफ्नो उम्मेदवारी घोषणा गरेको हुँ। हजुर, यो अमेरिका आउनुभएको धेरै भयो होला नि, होइन? कति वर्ष भयो? अब 10 वर्ष पुरा भइसक्यो, अब 11-12 वर्ष, कति 11 वर्ष पुरा हुन लाग्यो। भनेपछि एनआरएनको जन्म र तपाईँको अमेरिका बसाइ लगभग एउटै समयमा भयो। हजुर हजुर हजुर। अनि यो एनआरएन मुभमेन्ट 10 वर्ष पुग्दाखेरिसम्म पनि जस्ताको तस्तै ठाउँमा छ। अस्ति पोहोर साल मात्रै नेपालमा दर्ता गर्न सक्षम भयो एनआरएनले आफूलाई औपचारिक रूपमा, होइन? हजुर। यो कारण के हो, यस्तो किन यस्तो ढिलासुस्ती छ? तपाईँको व्यक्तिगत प्रोग्रेस त माथि पुगेको छ, तर एनआरएन चाहिँ अब यु नट रिप्रेजेन्टेटिभ, तपाईँले रिभ्यू गर्दाखेरि के कारणले त्यस्तो पछि पऱ्यो एनआरएन जस्तो लाग्छ? यो चाहिँ मैले अघि पनि यो कुरा भने, वास्तवमा एनआरएनको लागि यो संस्थालाई प्रमोट गर्नुपर्छ। एनआरएन जसरी अरू युरोपतिर, रसियातिर, अरबियन कन्ट्रीतिर एनआरएनको मुभमेन्ट जस्तो जति राम्रो छ, मान्छे नेपालीहरू चाहिँ नि आएर एनआरएनमा आबद्ध हुने, आफै मेम्बरसिप लिएर म मेम्बर लिनुपर्छ एनआरएनको मेम्बर बन्दा आफूलाई प्राउड फिल गर्ने नेपालीहरू छ, त्यो अमेरिकामा हामीले पाउन सकेनौँ। यो मेन कज चाहिँ मेरो हिसाबले रिजन चाहिँ के हुनसक्छ भन्दाखेरि, यसलाई चाहिँ नि हामीले पहिलो कुरो त प्रत्येक एउटा चाहिँ नि लोकल लेभल, लोकल कम्युनिटीको एउटा चाहिँ एक्सेस हुने टाइपको बनाउनै सकेनौँ। अब के भन्दाखेरि 10 जना मेम्बर बनायो भने एउटा 1 जना डेली 10x1 भनेर डेलिगेट्स काउन्ट गरेर, त्यो पनि सर्टेन विभिन्न च्याप्टर विभिन्न स्टेटहरूमा रहने 2-4 जना व्यक्तिहरूमा सीमित रह्यो, होइन? मेन कुरो त हामीले यो संस्थालाई चाहिँ ग्रास रुटसम्म पुर्याउन सक्नु पऱ्यो, प्रत्येक नेपालीको एक्सेस पुग्न सक्नु पऱ्यो नि त। म मेम्बर बन्दाखेरि यो यो बेनिफिट हुन्छ भन्ने कुरा र त्यो मेम्बर बन्नको लागि इजी वे हुन पऱ्यो नि, त्यो कुरा हामीले गर्न सकेनौँ। अब विभिन्न कारणवश सकेनौँ, कसले सकेन, कसरी सकेन, अब नसकेकोलाई हामी यो गर्न, त्यो भन्ने पक्षमा छैन। जे जसरी भए पनि आजको दिनसम्म आयो र एनआरएन आजको दिनसम्म आइपुग्दाखेरि अब भोलि हामीले यो एनआरएनलाई कसरी तपाईँको चाहिँ अगाडि बढाउने भन्ने विषयमा चाहिँ हामी एक किसिमको तपाईँ हामी जस्तो युथहरू मिलेर चाहिँ यसलाई चाहिँ एक किसिमको भनौँ न फेस टु फेस प्रोग्राम गराएर अगाडि बढाउनुपर्छ। ग्रेट, ऊर्जा छ नि त, होइन? तपाईँसँग ऊर्जा छ भन्नु पऱ्यो। हजुर, अनि यो ऊर्जालाई तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ? जस्तो एनआरएनको जुन सर्टकमिङ्सहरू अहिले तपाईँले बताउनु पनि, त्यो सर्टकमिङ्सहरूलाई समाधान गर्दै, हजुर, होइन, एनआरएनलाई अब अमेरिका जति इन्फ्लुएन्सियल छ वर्ल्ड वाइड, त्यत्तिकै इन्फ्लुएन्सियल एनआरएन मुभमेन्टभित्र अमेरिकी एउटा च्याप्टरको चाहिँ इन्फ्लुएन्स हामी स्थापित गर्नु सक्छ भन्ने एजेन्डाहरू के के, तपाईँको एजेन्डाहरू के के छन् त यसलाई अगाडि लिएर जानको लागि? यसमा त मेन कुरा अहिले यो बाइलजमा यो कुरा भएको छ, हामीले यो कुराहरू यो के बाइलज कमिटीसँग पनि बिचमा कुराकानी भइरहेको थियो, हामीले यो क्याम्पेनिङ न्युयोर्कमा अथवा विभिन्न स्टेटहरूमा यो कुरा उठाए पनि हो। विशेष गरी चाहिँ त्यो बायोलोजमा चाहिँ नि प्रत्येक स्टेट च्याप्टर लोकल रूपमा चाहिँ नि यो एनआरएनको चाहिँ नि एउटा कमिटी बन्न सकोस्, जसले गर्दा केन्द्रीय कमिटीसँग आउनुपर्ने अथवा सियाटलको मान्छेसँग न्युयोर्कले सम्पर्क गर्नुपर्ने, न्युयोर्कले चाहिँ नि सियाटलमा सम्पर्क गर्ने परिस्थिति नहोस्, जसले गर्दा लोकल चाहिँ नि च्याप्टर बेसिसमा चाहिँ नि मतलब त्यो अर्गनाइजेसनहरू बन्न सकोस् र उनीहरूले चाहिँ नि त्यहाँको लोकल को वातावरण हेरेर सबैले चाहिँ नि मेम्बरसिपहरू दिलाउन सकौँ र त्यहाँको नेपालीलाई पर्ने समस्याहरू कुरामा रिप्रेजेन्ट गर्न सकोस्। भोलि केही समस्या पऱ्यो यहाँको गभर्मेन्टसँग, नेपालीसँग, नेपालीले केही समस्या झेल्न पऱ्यो भने चाहिँ त्यो कुराको लागि चाहिँ एनआरएनले हाम्रो हो, यो इस्यु चाहिँ हामी सबैको हो भनेर त्यहाँको लोकल बेसिसको एनआरएनको बडी चाहिँ नि लड्न सकोस्। त्यसले गर्दा के हुन्छ भने नेपाली हाम्रो यो घर हो, हाम्रो यो सोसाइटी हो, हाम्रो यो कम्युनिटी हो, हाम्रो चाहिँ के भन्दा यो अर्गनाइजेसन हो भन्ने तिनीहरूलाई बल्ल त्यति बेला फिल हुन्छ जति बेला हामीले त्यसरी काम गर्न सक्छौँ। त्यसले गर्दा यो पहिलो कुरो, यो हामी यो नगरिकन चाहिँ एनआरएनको नेपालतिरको इन्भेस्टमेन्टको कुराहरू गरेर आइड थिङ्क सो इज गन वर्क लाइक फर अल जो अमेरिकामा बस्ने सामान्य नेपालीहरूलाई चाहिँ त्यो बनाउन सक्दैन हो। एनआरएनमा इन्भेस्टमेन्टको कुराहरू, नेपाल गभर्मेन्टले दिने ओपन तपाईँको चाहिँ नि
यो डुअल सिटिजनको कुराहरू, यी कुराहरू चाहिँ खालि जसले पनि एनआरएनको कुरा गर्दा त्यही डुअल सिटिजनको कुरा गर्छ। आई डोन्ट मैले चाहिँ कुरो किन बुझिरहेको छैन भने हामीले त्यो डुअल सिटिजनको कुरा गर्दै गर्दा कलेक्टिभली किन कुरा गर्न सक्दैनौँ, मतलब युनाइटेड वर्क किन गर्न सक्दैन, विभिन्न चाहिँ एउटा व्यक्ति व्यक्ति तपाईँको चाहिँ समूहसँग यसरी भएन, हामी अलि युनाइटेड भएर हामी यति नेपाली एनआरएनए चाहिँ अमेरिकामा छौँ, यति युनाइटेड छौँ अथवा विश्वमा यति छौँ भनेर हामीले त्यो हिसाबले चाहिँ नेपालका नेताहरूसँग गएर चाहिँ एक किसिमको टक प्रोग्राम गरेर चाहिँ उनीहरूलाई हामीले बताउनु पऱ्यो, क्लियरली चाहिँ यहाँ राख्नु पऱ्यो। हामी चाहिँ त्यो राजनीति पोलिटिकल रूपमा मन्त्री बन्न आउने कुरा होइन, तर हामी यहाँ नेपालमै जन्मेर यहीँबाट हुर्केर अपर्च्युनिटी खोज्न त्यो मुलुकमा गयौँ, तर हाम्रो नैसर्गिक अधिकारलाई चाहिँ सुरक्षित हुनुपर्छ भनेर त्यो कुरा भन्न सक्यो भने भोलिको दिनमा इन द लङ टर्म बेसिसको गोलको कुरा गर्दैछु, त्यो पनि फ्रुटफुल हुनसक्छ। तपाईँको इमिडिएट एजेन्डा के छ त अहिले अमेरिकामा? तपाईँले भन्नुभयो नि हजुर मेम्बरसिपहरू, मेम्बरसिप ड्राइभ एकदम कम छ होइन, रिप्रेजेन्टेड छैन जति सङ्ख्यामा अमेरिकनहरू, अमेरिकी नेपालीहरू छन् अमेरिकामा, तिनीहरू एनआरएनभित्र आबद्ध छैनन् होइन, लगायतका कुराहरू गर्नुभयो। तपाईँको सोर्ट टर्म एजेन्डा जुन तपाईँको कार्यकाल छोटो हुँदैछ भन्ने सुन्दैछु होइन, मिड टर्म एक वर्षको भनौँ हजुर, त्यो बिचमा तपाईँले हाउ डु यु इन्टेन्ड टु तपाईँको आफ्नो उम्मेदवारलाई वारीलाई स्ट्रङ रूपमा प्रस्तुत गर्नको लागि हाउ डु यु इन्टेन्ड टु यो विकास गर्ने तपाईँको एजेन्डाहरू, यो एजेन्डाहरू म एड्रेस गर्छु भनेर स्पेसिफिक एजेन्डा द्याट यु वन्ट टु डिफ्रेन्टली प्रेजेन्ट? अब हुनसक्छ अरू कसैसँग कमन रूपमा मेल खान पनि सक्छ मेरो एजेन्डाहरू, हजुर त्यस्तो व्यक्तिहरू युथहरू कोही त्यस्तो चाहिँ नि जसलाई हामीले सामाजिक रूपमा सामाजिक व्यक्तित्व भनेर उसको अगाडि त्यो कमिटीमा बस्दा आफूलाई गौरवमा मतलब एउटा प्राउड फिल गर्न सक्ने व्यक्तित्व पनि आउन सक्ला, कमिटीमा नआउने होइन, त्यस्तो तमाम व्यक्तिहरू अमेरिकामा हुनुहुन्छ, हामीले जहाँ कि अग्रज भनेर सधैँ रेस्पेक्ट गर्नुपर्छ। तर पनि मैले अहिले सर्ट टर्ममा हामी यो मिट भनौँ न एक वर्षको लागि जाने यो कमिटीमा जो हामीले उद्घोष गरिरहेछौँ, यसमा चाहिँ म आफै एक्लैको कुरा पनि होइन, विभिन्न स्टेटहरूमा जति पनि हाम्रो साथीहरू हुनुहुन्छ जसलाई यो एनआरएनलाई रिफर्म गर्नुपर्छ, अलिकति हामी सबैको साझा संस्था बनाउनुपर्छ भनेर लाग्ने साथीहरूको सबैले चाहिँ के भन्दा हामीले पहिलो कुरो मेम्बरसिपलाई नै तपाईँको फोकस गर्नु पऱ्यो, किनभने दुई तिन दिन टाइम छ, र मेम्बरसिप ड्राइभ गरेर इलेक्सन सकिसकेपछि यदि हामी इलेक्टेड भएको खण्डमा चाहिँ हामीले पहिलो कुरा त्यहीँ गर्छौँ, अघि मेन्सन भयो जस्तै लोकल च्याप्टरमा चाहिँ हामीले यो कुरालाई चाहिँ नि एउटा इस्युलाई लिएर हामी चाहिँ लोकल कम्युनिटीमा जान्छौँ, र कम्युनिटी बेसलाई चाहिँ लिएर गइसकेपछि उनीहरूलाई एक किसिमको एजुकेट गर्छौँ, अवेरनेस प्रोग्राम गर्छौँ, के हो त एनआरएन, हामी किन तपाईँले मेम्बर बन्न जरुरी छ भनेर, त्यो खालको एक खालको तपाईँको चाहिँ के भन्दा एक किसिमको माहौल क्रिएट गर्छौँ पहिला त्यति बेला, त्यसपछि बल्ल हामीले के गर्ने, हामी एनआरएन कसरी अगाडि बढ्न सक्छौँ, यहीँको गभर्मेन्टसँग कसरी हामीले एउटा कनेक्सन बिल्डअप गर्न सक्छौँ, र हामी एनआरएनको एउटा चाहिँ नि लिस्ट तयार गरिसकेपछि यहाँको गभर्मेन्टसँग पनि हामीले जान्छौँ, दिज आर द पिपल वी हेभ अ लाइक स्ट्रङ कम्युनिटी भनेर हामीले चाहिँ उनीहरूसँग बार्गेनिङ गर्ने कुराहरू गर्ने, र उनीहरूलाई चाहिँ हामीसँग बोलाएर चाहिँ हामीले त्यो प्रेजेन्ट गर्न सक्छौँ, जहाँ कि भोलिको दिनमा नेपालीको प्रेजेन्ट पनि मतलब यो कन्ट्रीमा नेपालीहरूको सङ्ख्या यति छ भनेर उनीहरूले पनि हामीलाई एड्रेस गर्न सक्ने वातावरण तयार गर्छौँ। त्यसको लागि चाहिँ हाम्रो भनौँ न अब यो अहिले आजको भोलि नहोला, तर इन द इन द इन द इन द लङ टर्म प्रोसेसमा चाहिँ हामी त्यो अगाडि बढ्नै पर्छ, मूल एजेन्डाकै रूपमा राख्नुपर्छ। हजुर, अनि यहाँको त पेसा नै तपाईँको आर्थिक क्षेत्र पऱ्यो होइन, इन्सुरेन्स अथवा बिमा क्षेत्रमा हुन्छ, लाइफलाई कसरी सिक्योर बनाउने भन्ने कुरामा होइन, नेपालको जीवन हजुर नेपालको आम नेपालीको जीवनमा अर्थको महत्त्व जसरी एउटा अमेरिकी जीवनमा व्यक्तिको हुन्छ त्यसको तुलनामा धेरै तल छ बिकज अफ मेनी मेनी रिजन्स होइन, त्यही कारणले गर्दाखेरि अब एनआरएन मुभमेन्टमा लागिसकेपछि नेपालीहरूको जीवन स्तरलाई उकास्नको लागि 22% त हाम्रो एनआरएनबाट जाने रेमिटेन्सबाट नेसनल इकोनोमी तयार भइरहेछ भने एनआरएनलाई कसरी एनआरएनको लगानी नेपालमा कसरी भित्र्याउने भन्ने कुरामा तपाईँको केही इन्साइट्सहरू छ भने? अब पहिलो कुरो त जानकारी पाउनु हो, यसमा चाहिँ अब म एउटा फाइनेन्सियल भनौँ न एउटा स्टुडेन्ट भएको कारणले, एउटा फाइनेन्सियल प्रोफेसनल भएको कारणले मैले चाहिँ के भन्छ, खास गरी मेरो अहिले स्पेसिफिक भनौँ न मेरो सब्जेक्ट चाहिँ यो इन्सुरेन्ससँग रिलेटेड छ, तर पनि एक किसिमको यो फाइनेन्सियल सेक्टरसँग जोडिएको भएर हुनसक्छ इन्भेस्टमेन्टको कुरा, अब तपाईँको चाहिँ नेपालमा रेमिटेन्सको कुराहरू बढ्दो छ, त्यसलाई हामी कसरी भित्र, त्यो इन्टर रिलेटेड चाहिँ छ। म चाहिँ के भन्छु भने नेपालमा
हाम्रो यो यो एनआरएनको तपाईँको इन्भेस्टमेन्टलाई भित्राउनको लागि पहिलो कुरो नेपाल गभर्मेन्टले हाम्रो लागि चाहिँ नि एउटा एक किसिमको यस्तो कम्फोर्टेबल तपाईँको चाहिँ नि जीवन बनाइदिनु पऱ्यो जसले गर्दा हामीलाई चाहिँ नि ओ हामी त त्यहीँ जन्मेको त्यहीँ हुर्केको हाम्रा साथी त्यहीँ छन् हाम्रा डाँडाकाँडा त्यहीँ छन् हिमाल त्यहीँ छन् सारा कुरा त्यहीँ छ यहाँभन्दा यहाँ हामी जतिसुकै कमाएर जे गर्दा पनि आत्मसन्तुष्ट हुन्छ तर नेपालमा आफू जन्मेको गाउँठाउँमा गएर सामान्य लाइफ बिताउँदा पनि एउटा चाहिँ नि यति ह्याप्पी महसुस गर्न सक्छौँ भने हामीले त नेपालमा हामी जस्तै अरू जति पनि यहाँ अमेरिका बस्ने विदेशमा बस्ने नेपालीहरू नेपालमा इन्भेस्टमेन्ट गर्न आतुर छन् तर के भन्दाखेरि गभर्मेन्टले चाहिँ नि हामी नेपालीहरूले त्यहाँ इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ यस्तो पोलिसी गरिदिनु पऱ्यो जसले गर्दाखेरि हाम्रो अर्को सेकेन्ड जेनेरेसनले पनि हाम्रो कन्ट्री नेपाल हो भन्न सक्ने वातावरण तयार गरिदिनु पऱ्यो त्यो नगरिकन चाहिँ हामीले चाहिँ इन्भेस्टमेन्ट त्यहाँ लिएर गएर भोलि कुनै खाओवादी माओवादी अरू खालको कुनै पनि एक्टिभिटिजबाट हामीले गरेको बिजनेसलाई चाहिँ डिस्टर्ब हुनु भएन हामीले त्यहाँ इन्भेस्टमेन्ट गर्छौँ भने ग्यारेन्टी गभर्मेन्टले गरिदिन सक्नु पऱ्यो लगानीको सुरक्षा हुनु पऱ्यो र अर्को कुरो हामीहरूको राइट्सको कुरामा पनि गभर्मेन्टले सर्टेन खालका कुराहरूमा चाहिँ ओपन तपाईँले राम्रो कुरा गर्नुभयो नि त होइन तपाईँले लगानी गर्न पाउनुभयो भने नेपालमा हजुर तपाईँले आफ्नो लागि मात्रै होइन कि तपाईँको अमेरिकामा जन्मेको बच्चा राइट अथवा कुनै पनि नेपालबाट बाहिर गएको नेपालीहरू हजुर जसको बच्चाहरू बाहिर जन्मिया छन् उनीहरूको नेपालप्रतिको लगाव पनि त भयो नि किनभने they would really want to go where my father has invested exactly त्यसको अवस्था के छ एक्ज्याक्टली द सेम थिङ लाइक आई जस्ट वन्ट टु मेन्सन कि मलाई एउटा के छ भने मेरो बच्चा स्कुलमा पढ्न जान्छ मेरो स्कुलमा छोरी पढ्न जाँदाखेरि मेरो छोरीले इन्ट्रोडक्सन दिँदाखेरि आई एम फ्रम नेपाल भन्छ तर मलाई एक दिन मेरो छोरीले आएर सोध्यो ड्याडी त कसैले पनि नेपाल भनेर बुझ्दैन म नेपाल भनौँ कि इन्डिया भनौँ कि साउथ एसिया भनौँ भन्दा आई फिल सो ब्याड न छोरी नेपाली भन्नुपर्छ केही फरक पर्दैन यो हाम्रो कम्युनिटीमा हामी अलिक कम छौँ त्यस कारणले गर्दा उनीहरूले नचिनेको तर नेपाली भन्नै पर्छ हामी नेपाली भन्नुपर्छ नेपाली ल्याङ्ग्वेज फरक छ भन्नुपर्छ मेरो प्यारेन्ट्सहरू नेपालबाट भनेर यो भनेर कुराहरू सिकाऊ गौतम बुद्ध प्लेस माउन्ट एभरेस्ट भनेर म प्रिन्टर गरिदिन्छु कलर प्रिन्ट गरिदिन्छु यो लिएर गएर देखाऊ दे विल अन्डरस्ट्यान्ड दे विल मैले चाहिँ तिनीहरूले बुझ्छ त्यसले गर्दा मैले भन्न खोजेको हाम्रो मात्रै होइन हामी पछिको सेकेन्ड जेनेरेसनले पनि मेरो फादर मेरो कन्ट्री अथवा मेरो चाहिँ प्यारेन्ट्सहरूको कन्ट्री र मेरो आफ्नै म नेपाली हो ओरिजिन भनेर भन्ने एउटा त्यो प्राउड गर्ने वातावरण चाहिँ तयार गर्नु पऱ्यो नि त हामीले हजुर होइन त्यसको लागि चाहिँ हामीले स्पेसल्ली नेपाल गभर्मेन्टले चाहिँ अब इन्डियाले गरे जस्तै हामीले पनि के भन्दा विदेशमा बस्ने नेपालीहरू जसरी एउटा ब्रेन्ड भनौँ न एक किसिमको नलेज स्किल जसरी जे कुरा डेभलप गरिरहेछन् त्यो कुरालाई नेपालमा ब्याक गर्नको लागि चाहिँ नेपालले यो हाम्रो इन्भेस्टमेन्टको कुराहरू हाम्रो राइट्सको यो चाहिँ नागरिकताको कुराहरू यी सबै कुराहरूलाई चाहिँ सुरक्षित गरिदिनु पऱ्यो जहाँ कि हामी छाती फुलाएर नेपालमा गएर इन्भेस्ट गरेर हाम्रो फ्यामिली सेकेन्ड जेनेरेसन पनि गएर नेपालमा इन्भेस्ट गर्नुपर्छ भन्ने वातावरण सिर्जना गरिदिनुपर्छ त्यो भयो भने नेपालले ल तिमीहरू आओ विदेशी दात्री संस्थाहरू आएर इन्भेस्ट गर भन्नुपर्ने परिस्थिति नै आउँदैन यिनीहरू विदेशी दात्री संस्थाभन्दा नेपालीसँग विदेशमा बस्ने नेपालीहरूसँग पुँजी बढी छ यिनीहरूले अझ राम्रो इन्भेस्टमेन्ट गर्न सक्छ नेपालमा किन त्यहाँको वस्तुस्थितिको कुराहरू तिनी विदेशीले भन्दा यी हामी तपाईँ हामी जस्ता नेपालीले बढी बुझिया छौँ हो नि एक्ज्याक्टली हो नि त फ्याक्ट त कृष्णजी तपाईँको यो यो उत्साह हजुर एनआरएनले पाओस् तपाईँले नेतृत्व गर्ने मौका पाउनुहोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ र आजको यस अमेरिकन कन्भर्सेसन्समा तपाईँ आउनुभयो त्यसको लागि हामी हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ थ्याङ्क यू भेरी मच चुनावी माहौल र त्यसपछिको कार्यकाल सफलताको लागि धन्यवाद दिँदै हामी अमेरिकन कन्भर्सेसन्सबाट बिदा लिन चाहन्छौँ थ्याङ्क यू मैले चाहिँ हजुरलाई एउटा रिक्वेस्ट चाहिँ के भन्दा हजुरले मलाई कङ्ग्रेचुलेसन दिनु चाहिँ द्याट्स अ ग्रेट थिङ तर यो कङ्ग्रेचुलेसन मात्र नभएर तपाईँ हामी जस्ता युथहरू जसले नेपालबाट यहाँ आएर एउटा फाइनेन्सियल प्रोस्पेरिटीको लागि हामी यहाँ आयौँ अपर्च्युनिटी खोज्दै भने हामी नेपालीहरू यस्तो युथहरूले चाहिँ हामी सबै नेपालीहरूलाई युनाइटेड गरेर हामी चाहिँ यो कुनै पनि अब एनआरएनको कुरा आइरहेछ र एनआरएन थ्रु चाहिँ नि हामीहरू अगाडि बढ्नुपर्छ र कलेक्टिभली हामीसँग भएको स्किल हामीसँग भएको नलेज हामीसँग भएको म्यान पावर सारा कुराहरूलाई चाहिँ हामीले यो एनआरएन थ्रु चाहिँ अगाडि बढाउनुपर्छ यसमा चाहिँ तपाईँ हामी सबै लाग्नुपर्छ म एक्लै लागेर पनि हुँदैन र तपाईँहरू जस्तो मिडियाको साथीहरू तपाईँहरू जस्तो दिग्गज साथीहरू सबैजना भएर अगाडि बढ्नुपर्छ एक्लैले हुँदैन यो म एक्लै भिजन लिएर आउनुहोस् हामी डेफिनेटली यही कुराहरू म लिएर आउँछु तपाईँहरू हामी सधैँ साथ मतलब एकसाथ बनेर अगाडि बढौँ डेफिनेटली सफल भइन्छ अब तपाईँहरूको आशीर्वाद मेरो लागि सल्लाह सुझाव
त्यसको लागि चाहिँ धन्यवाद, म तपाईँलाई सधैँ भरिलो लिन तयार छु. अब मेरो आफ्नो मेरो विचारको कुराहरू तपाईँले लिइदिनु भयो, मैले केही कुरा भन्न पाएँ. जति पनि यो टेलिभिजन हेरेर अरू नेपाली दर्शकहरू, विदेशीहरू जसले हेरिरहनु भएको छ, नेपाली ल्याङ्ग्वेज बुझ्ने, विशेष गरी हामीले नेपालीमा इन्टरभ्यू लिएको भएर उहाँहरूको लागि पनि मैले एक किसिमको मेरो यो विचारलाई बाहिर लिएर दिनको लागि जो यहाँले चाहिँ स्पेसल मलाई टाइम दिनुभयो, यो यति चाहिँ नि तपाईँको चाहिँ नि के भन्छ दुःख गर्नुभयो, यसको लागि चाहिँ म यसलाई यहाँ सबै टिमलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू.